हेलो, नमस्कार। म राम खड्का। आज म बिबिए 8th सेमेस्टरको स्टुडेन्टहरूलाई फाइनेन्स ग्रुपबाट डेरिभेटिभ फाइनेन्स एन्ड रिस्क म्यानेजमेन्ट लिएर आएको छु। मेरो यो युट्युब च्यानल हेरिरहनु भएका स्टुडेन्ट्स, भाइ बहिनीहरू सबैजनालाई म एउटा सानो अनुरोध गर्न चाहन्छु। जति सक्दो यो भिडियो सेयर गरिदिनु होला, सबै आफ्नो साथीभाइहरूलाई साथीभाइहरूसँग सेयर गरिदिनु होला, र साथै नयाँ भ्युअर्स हुनुहुन्छन् भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। र तपाईँहरूको राय के छ भिडियोको बारेमा, यसो कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। सो अब म तपाईँहरूलाई आज फर्स्ट डे, मेरो फर्स्ट डे हाम्रो डेरिभेटिभ फाइनेन्सको फर्स्ट लेक्चर क्लास हो, त्यसमा जसमा मैले इन्ट्रोडक्सन दिनेछु एबाउट द कोर्स कन्टेन्ट एन्ड मार्क्स हरूको बारेमा है। त्यसले गर्दा भिडियो राम्रोसँग हेर्नु होला। अब म स्क्रिन सेयर गर्न गइरहेको छु है। सो अब फाइनेन्सियल डेरिभेटिभ बिबिए 8th सेमेस्टरको स्टुडेन्टलाई फोकस गरेर मैले यो बनाएको छु भिडियो। त्यसले गर्दा सबैजनाहरूलाई म सानो अनुरोध गर्न चाहन्छु कि जति सक्दो जति सक्दो लाइक्स, कमेन्ट, सेयर गरिदिनु होला। सो अब हेर्नुहोस् है, अब हाम्रो त्रिभुवन युनिभर्सिटी फ्याकल्टी अफ म्यानेजमेन्ट हाम्रो ट्यु अन्तर्गत बिबिए 8th सेमेस्टर हो, र यसमा हामीलाई तपाईँहरूलाई स्टुडेन्टलाई स्पेसली इक्जाममा यो फाइनेन्सियल डेरिभेटिभ चाहिँ एकदम गाह्रो र बुझ्न पनि गाह्रो र सल्भ गर्न गाह्रो भन्ने कुराहरू स्टुडेन्टहरूबाट मेसेज आइरहेको कारणले गर्दाखेरि मैले यो भिडियो बनाउन गइरहेको छु। आई होप दिस भिडियो विल सपोर्ट टु एभ्री स्टुडेन्ट। र हाम्रो यो भिडियोमा, हाम्रो यो डेरिभेटिभ फाइनेन्समा चाहिँ इक्जाममा चाहिँ टोटल फुल मार्क्स भने 60 हुन्छ, पास मार्क्स 27, र हाम्रो टाइम चाहिँ 3 आवर्स हुन्छ है। 3 घन्टाभित्रमा तपाईँहरूले चाहिँ यो क्वेसन्सहरू सल्भ गरिसक्नुपर्छ, र 60 मार्क्स फुल मार्क्स हो भने 27 मार्क्स चाहिँ पास मार्क्स हुनेछ। अब म स्टार्ट गर्न गइरहेको छु। स्टार्ट गर्नुभन्दा अगाडि आई वान्ट टु इन्ट्रोड्युस माइ सेल्फ अगेन। मेरो नाम चाहिँ राम खड्का। म युनाइटेड कलेजमा फुल टाइम लेक्चरर हुँ, र त्यसका साथसाथै किस्ट कलेजमा बेलुका एमबिएसका स्टुडेन्टलाई पनि पढाउँछु। र युनाइटेडमा चाहिँ ब्याचलर र मास्टर लेभलको स्टुडेन्टलाई फाइनेन्स, एकाउन्ट र अपरेसन म्यानेजमेन्टहरू पढाइरहेको छु विगत 3 वर्षदेखि, र अरू अन्य कलेजहरू पनि पार्ट टाइम रूपमा काठमाडौँ भ्याली, ललितपुरमा रहेका कलेजहरू पनि पढाइरहेको छु। सो अब धेरै स्टुडेन्टहरूले रिक्वेस्ट गरेको कारणले गर्दाखेरि यो डेरिभेटिभ फाइनेन्सको भिडियो लिएर आएको छु, र योभन्दा अगाडि मैले अनलाइन क्लासहरू पनि प्रोभाइड गरिरहेको छु, फाइनेन्स, एकाउन्ट, स्ट्याट, प्रोडक्सन, अपरेसन म्यानेजमेन्टहरू। र कुनै पनि स्टुडेन्टहरूलाई यदि फाइनेन्स, एकाउन्ट, अपरेसन म्यानेजमेन्ट, ट्याक्सेसन, स्ट्याटिस्टिकको क्लास लिन चाहेको खण्डमा ग्रुप बनाएर आउनु होला, म क्लास प्रोभाइड गर्नेछु। र स्पेसल्ली भिन्दै बसेर पढ्छु भन्दा पनि त्यस्ता स्टुडेन्टलाई पनि म क्लास प्रोभाइड गर्नेछु है। सो अब म स्टार्ट गर्न चाहन्छु। अब हाम्रो जाउँ कन्टेन्ट। ओके, कन्टेन्टमा हाम्रो च्याप्टर वान भने चाहिँ तपाईँको के छ भन्दाखेरि इन्ट्रोडक्सन टु फाइनेन्सियल डेरिभेटिभ। अब यो फाइनेन्सियल डेरिभेटिभ, अब यो इन्ट्रोडक्सन पहिले सुरु परिचय, फाइनेन्सियल डेरिभेटिभको बारे परिचय दिने च्याप्टर हो। यसमा चाहिँ तपाईँको थ्योरिटिकल कुराहरू सोध्छ, थ्योरिटिकल कुराहरू पढ्नुपर्छ, र अरू अन्य च्याप्टर जानुभन्दा पहिला सुरु डेरिभेटिभ भनेको के हो भन्ने कुराहरू, सबै कुराहरू यसमा चाहिँ हामीले पढ्नुपर्छ। सो यो चाहिँ थ्योरी च्याप्टर हो। यसमा चाहिँ नर्मली इक्जाममा चाहिँ 1, 5, 10 गरेर 10 गरी मार्क्स आउन सक्छ। र अर्को छ च्याप्टर 2। च्याप्टर 2 चाहिँ हाम्रो स्ट्रक्चर अफ अप्सन मार्केट, अप्सन मार्केटका स्ट्रक्चरको बारेमा पढ्छौँ। यो पनि तपाईँहरूको थ्योरी र साथसाथै न्युमेरिकल गरेर सोध्न सक्छ, र इक्जाममा यसबाट पनि 1 मार्क्स, 5 मार्क्स र 10 मार्क्स गरी सोध्न सक्छ। र अर्को हाम्रो च्याप्टर 3 छ है, र च्याप्टर 3 भ्यालुएसन अफ अप्सन, सबभन्दा इम्पोर्टेन्ट च्याप्टर चाहिँ यो भ्यालुएसन अफ अप्सन्स हो। र यसमा चाहिँ तपाईँको यो चाहिँ प्योर न्युमेरिकल च्याप्टर हो। यसमा चाहिँ तपाईँको 2टा क्वेसन सोध्न सक्छ,
तपाईँको ब्ल्याक स्कोलको र बाइनोमियल अप्सन प्राइजिङ मोडल भनेर दुइटा सोध्न सक्छ। यो चाहिँ नर्मली 10 मार्क्समा फ्रिक्वेन्टली आइरहेको छ र मैले यसलाई चाहिँ 5 मार्क्समा पनि क्याटेगोराइज गरिदिएको छु। आउन सक्छ टियुको क्वेसनमा कुनै पनि बेला चेन्ज हुनसक्छ, त्यसले गर्दा मैले 1, 5, 10 मानिदिएको छु। र च्याप्टर 4 द स्ट्राटेजी अफ बेसिक अप्सन्स, यो चाहिँ तपाईँको थ्योरीको साथसाथै न्युमेरिकल हो, यसबाट पनि तपाईँको 1, 5, 10 मार्क्स आउन सक्छ। र अर्को छ तपाईँको च्याप्टर 5 स्ट्रक्चर अफ फ्युचर मार्केट, जुन चाहिँ तपाईँको यो पनि थ्योरी र साथसाथै न्युमेरिकल आउन सक्छ। यो च्याप्टरबाट पनि तपाईँको 1 मार्क्स 5 मार्क्स आउन सक्छ। नर्मली यसबाट चाहिँ फ्रिक्वेन्टली इक्जाममा चाहिँ तपाईँहरूलाई चाहिँ 5 मार्क्स सोधिरहेको छ, थ्योरी पनि सोधिरहेको छ अलिक बढी, र न्युमेरिकल अलिक कम सोधेछ यसबाट चाहिँ। च्याप्टर 6 भ्यालुएसन अफ फरवर्ड एन्ड फ्युचर मार्केट, अब फ्युचर प्राइस, भ्यालुएसन अफ फरवर्ड एन्ड फ्युचर प्राइस, यो चाहिँ न्युमेरिकल हो र थ्योरी पनि हुनसक्छ, किनभने यसमा हरेक न्युमेरिकल च्याप्टरमा थ्योरी पनि पढ्नुपर्छ, किनभने त्यसबाट थ्योरी पनि सोध्न सक्ने भएको कारणले गर्दा मैले हरेक न्युमेरिकलमा थ्योरी पनि जोडिदिएको छु। र यसबाट पनि तपाईँको 1 मार्क्स र 5 मार्क्स गरी सोध्न सक्छ। र अर्को हाम्रो छ च्याप्टर 7, च्याप्टर 7 सबभन्दा दोस्रो मोस्ट इम्पोर्टेन्ट च्याप्टर भनेको स्वाप हो। यसमा चाहिँ नर्मल्ली 10 मार्क्स फ्रिक्वेन्टली सोधिरहेको छ, यदि 10 मार्क्स सोधेन भने 5 मार्क्समा चाहिँ सोधिहाल्छ। सो हाई प्रोबेबिलिटी भनेको चाहिँ यो च्याप्टरबाट चाहिँ हामीलाई चाहिँ 10 मार्क्सको आउने चान्स चाहिँ धेरै छ है, किनभने 10 मार्क्स चाहिँ एकदम सोधिरहेको हुन्छ स्वापको बारेमा चाहिँ न्युमेरिकल है। च्याप्टर 3 र च्याप्टर 7 द 10 मार्क्सको 20 मार्क्स त यहीँ भइसक्यो। अर्को छ च्याप्टर 8 फाइनेन्सियल रिस्क म्यानेजमेन्ट, यो चाहिँ प्योर थ्योरी, यसबाट 10 मार्क्स जहिले पनि सोध्छ न्युमेरिकल है, यदि सरी थ्योरी सोध्छ, यदि तपाईँलाई 10 मार्क्समा सोध्यो भने डेफिनेटली 5 मार्क्समा चाहिँ सोध्छ है। तर मैले यसलाई चाहिँ 10 मार्क्समा क्याटेगोराइज गरेको छु, किनभने 10 मार्क्समा बढी सोधिरहेको छ फाइनेन्सियल रिस्क म्यानेजमेन्टको बारेमा। र अर्को छ च्याप्टर 9, च्याप्टर 9 भने डेरिभेटिभ मार्केट इन नेपाल, अब नेपालमा डेरिभेटिभ मार्केट कहिलेबाट स्टार्ट भएको, डेरिभेटिभ मार्केट कस्तो छ, कसरी अपरेट भएको छन् भन्ने कुराहरू, नेपालमा डेरिभेटिभ मार्केट कसरी अपरेट भएको छ भन्ने कुराहरू थ्योरिटिकल पोर्सनहरू पढ्नेछौँ। र यो पनि तपाईँको थ्योरी हो, यसबाट पनि तपाईँको 10 मार्क्स सोधिरहेको छ, र 10 मार्क नसोधे खण्ड 5 मार्क्स त सोध्छ सोध्छ, त्यही कारण यसलाई पनि मैले च्याप्टर 8 र च्याप्टर 9 थ्योरी चाहिँ 10 मार्क्स सोध्ने एकदम चान्स छ। र यो भयो तपाईँहरूको कन्टेन्ट च्याप्टर 8, च्याप्टर हामीसँग 9 वटा च्याप्टर छ। सो 9 वटा च्याप्टर द मोस्ट इम्पोर्टेन्ट च्याप्टर भनेको चाहिँ च्याप्टर 3 र च्याप्टर 7 न्युमेरिकल प्योर आउँछ। र तपाईँको च्याप्टर 3बाट चाहिँ 2टा क्वेसन आउन सक्छ, 80% चान्स छ, बाइनोमियल अप्सन प्राइजिङ मोडल र तपाईँको ब्ल्याक स्कोल्सबाट पनि आउन सक्छ, त्यसले गर्दा 2टा क्वेसन त्यहाँबाट आइदियो भने एउटा स्वापबाट आउन सक्छ। सो तपाईँहरूलाई अप्सन पनि हुन्छ सेलेक्ट गर्नलाई, त्यसले गर्दा पढ्दाखेरि तपाईँहरूले च्याप्टर 3 र च्याप्टर 7लाई एकदम इम्पोर्टेन्ट फोकस गरेर पढ्नुपर्छ है। र अरू डिटेल चाहिँ म तपाईँलाई च्याप्टर 2 वाइज भिडियो निकाल्दै जान्छु, र त्यसमा चाहिँ तपाईँलाई यो च्याप्टरमा यो खालको क्वेसन बढी इम्पोर्टेन्ट छ भनेर फेरि त्यसमा पनि भित्री रूपमा इन्ट्रोडक्सन दिनेछु। अहिले चाहिँ मैले सशक्ति कन्टेन्ट बनाएर यस मोटामोटी हिसाबमा चाहिँ कुन च्याप्टरमा बढी न्युमेरिकल, कुन च्याप्टरमा थ्योरी, र कुन च्याप्टर मोस्ट इम्पोर्टेन्ट, र कति कति मार्क्स क्यारी आउट गर्छ भनेर एक्सप्लेन मात्रै गरिदिइरहेको छु। आई होप दिस विल हेल्प यु टु डिटर्माइन विच च्याप्टर सुड बी टेकन इन टु हाई प्रायोरिटी है। र अब अर्को छ तपाईँको, यसमा मैले ग्रुप पनि छुट्याएको छु, ग्रुप A। ग्रुप ए भनेको ब्रिफ एन्सर क्वेसन्स, अब यो ब्रिफ एन्सर क्वेसन भनेको चाहिँ तपाईँको ट्रु अर फल्स हो है, यसमा चाहिँ 10 वटा क्वेसन्स हुन्छ, तपाईँले ट्रु फल्स मात्रै लेख्ने होइन, अब तपाईँको यदि तपाईँले कुनै क्वेसन पढ्नुहुन्छ नि, त्यो क्वेसन पढ्दाखेरि तपाईँले फल्स जस्तो लाग्यो भने त्यसलाई तपाईँले जस्टिफाई दिनुपर्छ है। र अर्को ग्रुप B छ, ग्रुप B चाहिँ हाम्रो सर्ट एन्सर क्वेसन अथवा डिस्क्रिप्टिभ पनि भन्छ, यसबाट तपाईँको 6 वटा क्वेसन हुन्छ, 5 वटा क्वेसन एटेम्प गर्नुपर्छ, 6×5=30 हुन्छ, यसमा पनि तपाईँको 7 वटा क्वेसन हुन्छ, 7 वटा क्वेसन मात्रै 6 वटा क्वेसन गर्ने, 5 मार्क्सको दरले 30 मार्क्स है। र त्यसै गरी ग्रुप C जुन चाहिँ कम्प्रिहेन्सिभ अर डिस्क्रिप्टिभ पनि भन्छ, एन्सर कम्प्रिहेन्सिभ एन्सर क्वेसन्स, र यसमा तपाईँको 2टा क्वेसन हुन्छ, 10 मार्क्सको दरले 20 मार्क्स आउँछ, यसमा पनि तपाईँको 3टा क्वेसन हुन्छ, 10 मार्क्सको दरले आफूलाई सजिलो हुने क्वेसन सेलेक्ट गर्ने र अनि त्यही अनुसारले तपाईँले एटेम्प गर्ने, भनेपछि तपाईँको यसमा पनि टोटल भनेको हामीसँग
60 मार्क्सको क्वेसन्सहरू हामीले ओभरअल एटेम्प गर्छौँ, र केही क्वेसन तपाईँहरूले छोडेर आफूलाई आउने क्वेसन मात्रै गर्ने, नआउने क्वेसन न टस नगर्ने, नआउने क्वेसनलाई छोडिदिने। र जति सक्दो म एउटा सानो के भन्न चाहन्छु भने, सेमेस्टरकै स्टुडेन्टहरूलाई चाहिँ क्वेसन चाहिँ कुनै पनि नछोड्नु होला, जस्तो आउँछ त्यस्तो लेख्नुहोस् है पहिलो कुरा। र त्यो लेख्दाखेरि पनि तपाईँहरूलाई पास हुने चान्स एकदम हाई हुन्छ। र अनि दोस्रो कुरा भनेको ह्यान्ड राइटिङ्स, तपाईँले कपीमा लेख्दाखेरि ह्यान्ड राइटिङलाई पनि प्राथमिकता दिनुपर्छ है, किनभने ह्यान्ड राइटिङ अल्सो म्याटर अ लट। किनभने राम्रो ह्यान्ड राइटिङ छ भने कपी चेक गर्ने सरहरूलाई पनि कस्तो हुन्छ भने फर्स्ट इम्प्रेसनै राम्रो लाग्छ, र उसले पोजिटिभ माइन्ड सेटमा चाहिँ कपी चेक गर्नुहुन्छ, र सकेसम्म पोजिटिभ माइन्ड सेटमा कपी चेक गर्ने टिचरहरूले सकेसम्म तपाईँहरूलाई चाहिँ तपाईँले सल्भ गरेको प्रब्लमहरू चाहिँ जति सक्दो राम्रो मार्क्स दिने कोसिस गर्नुहुनेछ। र त्यसले गर्दा सबैले जानले चाहिँ आफ्नो लेखाइलाई पनि एकदम ध्यान दिनुहोला। र अनि अर्को कुरा स्टुडेन्टहरूलाई फेरि तेस्रो कुरा के भन्न चाहन्छु भने, तपाईँहरूले ब्ल्याक र ब्लु बल पेन मध्येमा ब्ल्याक बढी युज गर्नुहुन्छ, म चाहिँ के सल्लाह दिन्छु भने, त सक्नुहुन्छ भने ब्लु बल पेन लेख्नुहोस्, किनभने व्हाइटमा ब्लुको कम्बिनेसन राम्रो हुन्छ, र ब्लु कलर ब्लु बल पेनले लेख्दाखेरि तपाईँहरूको फास्ट लेख्दाखेरि गाजिङबुजुङ फोर देखिँदैन, ब्ल्याकले एकदम फोर देखिन्छ, किनभने तपाईँहरूले इक्जाममा एकदम फास्ट क्विक लेख्नुहुन्छ, त्यसले गर्दा फोर देखिन्छ, र त्यसले गर्दा इम्प्रेसन पनि डाउन हुन्छ, र चेक गर्दाखेरि सरहरूले पनि अलिकति ध्यान दिएर चेक नगर्दाखेरि तपाईँहरूको राइट एन्सर पनि रङमा जान सकिन्छ। त्यसले गर्दा अलिकति त्यसमा ध्यान दिनुहोला, यी तिनवटा कुरामा ध्यान दिनुहोला है। क्वेसन नछोड्नुहोस्, एउटा पनि जस्तो त्यस्तो लेख्नुहोस्। अनि दोस्रो कुरा भनेको चाहिँ कलर सेलेक्सन्स, तपाईँले कलर सेलेक्सन चाहिँ ध्यान दिन सक्नुहुन्छ, ब्लु बल पेनले चाहिँ लेख्नुहोला है। र मैले चाहिँ यहाँ अब ग्रुपमा कस्तो कुन नम्बरमा थ्योरी कुन नम्बरमा न्युमेरिकल सोध्छ भन्ने कुराहरू यसमा स्पष्ट गराउन कोसिस गरिरहेको छु। सो ग्रुप ए भनेको चाहिँ हाम्रो ट्रु अर फल्स, त्यो ग्रुप ए भनेको हाम्रो ट्रु अर फल्स हो। सो ग्रुप ए वानमा तपाईँको थ्योरी, टूमा पनि थ्योरी, किन ट्रु अर फल्स भनेको म्याक्सिमम् थ्योरी नै हुन्छ है, त्यसले गर्दाखेरि यो ग्रुप एमा चाहिँ थ्योरी बढी सोध्छ, कहिलेकाहीँ न्युमेरिकल अकल झुकुल आउन सक्छ, त्यसले गर्दा मैले 7-8मा न्युमेरिकल पनि लेखिदिएको छु, र मोस्ट अफ द क्वेसन चाहिँ हाम्रो थ्योरिकलमा थ्योरिटिकल आउँछ है। र ग्रुप बी भनेको हाम्रो जुन अघि नै मैले भने सर्ट एन्सर क्वेसन्स, यसमा चाहिँ 12 नम्बर थ्योरी हुन्छ, 13 नम्बरमा पनि न्युमेरिकल, र 14 नम्बर न्युमेरिकल, 15 नम्बर न्युमेरिकल, र 16 नम्बर न्युमेरिकल्स। हेर्नुहोस् त 2, 4, 5वटा क्वेसन छ कि होइन। र अनि त्यसै गरी ग्रुप सीमा 17 नम्बर न्युमेरिकल, 18 नम्बर न्युमेरिकल, गएर तपाईँको 17 नम्बर दिएको छ है। त्यसले गर्दाखेरि अब तपाईँहरूलाई हामीले क्वेसन्स पनि कुन नम्बरमा थ्योरी र कुन नम्बरमा न्युमेरिकल भन्ने कुराहरू पनि यसरी थाहा हुन्छ, र सधैँ एकैनास हुन्छ भन्ने पनि छैन है, कहिलेका तल माथि भएर पनि चेन्ज हुन सक्छ। सो दिज यो सबै चाहिँ तपाईँहरूलाई मैले सानो इन्ट्रोडक्सन दिएको छु, र केही इम्पोर्टेन्ट कुराहरू पनि भनिदिएको छु। सो ध्यान दिनुहोला, र सक्नुहुन्छ भने मैले भने कुरालाई फलो गर्नुहोला। यो चाहिँ मेरो फर्स्ट फर्स्ट इन्ट्रोडक्सन क्लास हो, आई मिन फर्स्ट लेक्चर क्लास। अब हाम्रो सेकेन्ड लेक्चर क्लासमा चाहिँ तपाईँको म चाप्टर 2बाट स्टार्ट गर्नेछु। चाप्टर 2बाट चाहिँ हामी मैले चाहिँ जति सक्दो थ्योरी भन्दा पनि न्युमेरिकललाई फोकस गरेर तपाईँहरूलाई भिडियो प्रोभाइड गर्नेछु। र अनलाइन क्लास लिन चाहनुहुन्छ भने तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ, अथवा तल कन्ट्याक्ट नम्बर पनि तल छ, वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला है, वाट्सएप नम्बर छ। धन्यवाद। यदि तपाईँहरूलाई अनलाइन क्लास लिनु छ, ट्युसन क्लास लिनु छ भने मलाई यसमा म्यासेज गर्नुहोला, तपाईँहरूलाई म तपाईँहरूले भनेको टाइममा क्लास प्रोभाइड गर्नेछु। सो अब हामी मेरो चाहिँ मेन फोकस भनेको तपाईँलाई न्युमेरिकलमा स्ट्रङ बनाउनु हो, र म तपाईँहरूलाई इक्जाममा आउने क्वेसन्स, प्रोभाइबल क्वेसन्स एकदम अर्डर वाइज मिलाएर बुझाउने खाल बुझ्ने खालको भिडियोहरू मेरो युट्युब च्यानलमा प्रेजेन्ट गर्नेछु। सो जति सक्दो सेयर, लाइक, कमेन्ट गर्नुहोला। अझै पनि भन्न चाहन्छु, तपाईँहरूको कमेन्ट, तपाईँहरूको सेयर र तपाईँहरूको लाइकले मलाई इन्करेज गराउनेछ नेक्स्ट भिडियो बनाउनुलाई है। सो त्यतिसम्मको लागि धन्यवाद मेरो भिडियो हेर्नु भएकोमा, र सी यु अगेन एट द नेक्स्ट भिडियो लेक्चर 2। यो चाहिँ मेरो लेक्चर 1 हो, अब हामी लेक्चर 2मा चाहिँ न्युमेरिकल चाप्टर 2
स्टक्स र अप्सन मार्केटमा भेट्नेछौँ। टिल देन बाई, नमस्ते।